साँखु स्थित साली नदीमा स्नान गर्नाले पाप पखालिने र पुण्य कमाइने हिन्दू धर्ममा आस्था राख्नेहरूको छुट्टै विश्वास छ हरेक वर्ष पौ शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना यहाँ ठूलो मेला लाग्ने परम्परा नै छ एक महिनाको अवधि फर दर्शनार्थीहरूको निकै घुइँचो लाग्छ खास गरी स्वस्थानी र नारायणको व्रत बस्नेहरूको भिड बढी हुन्छ यस वर्ष पनि शाली नदीमा दुई सय व्रतालुले विधिपूर्वक व्रत समापन गरेका छन् यी मध्ये एक सय चौरासी जना महिला छन् भने जना पुरुष रहेका छन् एक महिनासम्म शाली नदीमा मेला लाग्ने गरे पनि अन्तिम दिन आइतबार विशेष दिन भएकाले दर्शनार्थीहरूको अरू दिनभन्दा बढी भिड छ स्वस्थानी परमेश्वरीको व्रत बस्नाले शान्ति सुख समृद्धि अनि आध्यात्मिक चेतनामा वृद्धि भई सुस्वास्थ्य कायम रहने जनविश्वास छ यही धार्मिक विश्वासमा प्रत्येक वर्ष यहाँ लाखौँ भक्तजन आउने गरेका छन् सतहत्तर जिल्लादेखि नै भक्तजनहरू आउनुहुन्छ अनि भक्तजनहरू आउनुको कारण पनि भक्तजनहरूको जो इच्छा छ त्यो स्वस्तानी माता माधन माद भगवान्ले पुरा गराइदिनुहुन्छ त्यसैले इच्छा आकाङ्क्षा पुरा गर्नको लागि को फल वरदान प्राप्तिको लागि शाली नदी आउनुहुन्छ व्रता बसेर मनले चिताको कुरा पुग्छ छोरा नहुने छोरा हुन्छन् परिवार बिग्रेको यस्तो अब धेरै बिग्रेको व्यवहार राम्रो सप्रेर आउँछ पढ त अब आफूले सोचेको कुराहरू मागिराखेको हुन्छ अनि त्यही भएर पुरा हुन्छ भनेर विश्वासले बसेको हो हामीले एक महिनासम्म चाहिँ खाली खुट्टा बस्यौँ होइन अनि धेरै विश्वास लाग्छ मलाई त माधव नारायण स्वस्थानी माताको धेरै विश्वास लाग्छ अहिले पनि मेलामा सहभागी हुनेहरू नारायण सहित श्री मन्दिरमा पुगेर दर्शन गर्छन् गत वर्ष करिब बाइस लाख दर्शनार्थीले माधव नारायण स्वस्थानीको व्रत मेलामा सहभागी भएका थिए यो वर्षमा करिब तिस लाख श्रद्धालु भक्तजन आएको मेला व्यवस्थापन समितिले जनाएको छ दर्शनार्थीहरू लगभग अहिले तिस लाखको हराए पुग्यो होला किनभनेदेखि हाम्रो बिस बाइस पच्चिस लाख चाहिँ नि त्यो आगामी वर्षमा चाहिँ नि आएका थिए त्यसले गरेर अहिले त्यो आगामी वर्षभन्दा बढी भिड छ र बढी व्यक्तिहरू धर्म धर्मस्थालुहरू चाहिँ नि धर्मस्थलहरू चाहिँ नि आएका छन् देवादिदेव महादेव सहित स्वस्थानीको विधिपूर्वक पूजा आराधना गर्नाले मनोकांक्षा पूर्ण हुने विश्वास गरिन्छ समपनको पूजामा स्वस्थानी देवीलाई एक सय आठको सङ्ख्यामा पूजा सामग्री चढाइन्छ अक्षता बेलीपुष्पा जनै पान रोटी सुपारी र मौसम अनुसारका फलफूल एवं बत्ती एक सय आठको सङ्ख्यामा चढाउने विधान छ बिहान त्रिवेणीमा आएर स्नान गरी होम आहुति गरेपछि भक्तपुर नगरका विभिन्न देवालयको परिक्रमा गरेर भूपतिन्द्र मल्लको मूर्तिमा कलश चढाएर व्रत समापन गर्ने परम्परा रहेको छ क्यामेरामा सञ्जय घिमिरेका साथमा लिलामाया ठटाल काठमाडौँ